ल त दर्शकबिनहरू अहिले चाहिँ भाइ र मेरो राम्रो हन्टिङ भइरहेछ होइन। अनि यहाँ माथि थियो है पनि राखिदिन्छु यत्रो माथि बसिरहेको थियो क्या। अनि अब यहाँ माथि बसिरहेको थियो खासै अनि म देखिएन र पनि उतापट्टिबाट मैले हानेको थिएँ दामी झरो। अनि भाइले पक्रेर पक्रियो। अनि अब चाहिँ हामी घरतिर जानेछौँ। अस्तिदेखि नै हाम्रो प्लान थियो क्या। अनि खाने हान्ने भन्ने अघि पर पनि दुईवटा हानेको उम्क्यो। अनि नमर्दाखेरि के भिडियो बनाउनु भनेर अनि अब चाहिँ म र गएर हामी पकाइ धुलाइ गरेर चट्ट है। अनि हामी चाहिँ अब यसलाई के गर्ने हुन्छ अब गर्नु गएर गरिन्छ ल। यति भन्दै म तपाईँहरूलाई घर पुगेपछि देखाउनेछु है त। ल त दर्शकबिनहरू हामी चाहिँ ट्याक्क घरमा पनि आइसक्यौँ। अनि यहाँ आगो बाल्दैछन् है। अनि यहाँ चाहिँ चट्टा हाम्रो सिलिङ सर्ट है। अनि टसर छ। अनि आज चाहिँ पोथी एउटा हान्यो होइन केटा हो किन भन्न। ल त अब चट्टासँगले बनाएर हामी चाहिँ हान्नेछौँ। अहिले पकाएको देखाउनेछु है त तपाईँहरूलाई के कस्तो लाग्छ। पक्कै पो हालिहाल्ने त बुढी एउटा थम्बनेलको लागि। पमाछे पाउने भयो भोलि माथि भाइ म होइन सर म त पुच्छर मात्रै पाउडर लगाएको भन्यो दिइहाल्छु। ल त अब यहाँ चाहिँ हामीले टिप्यो झार्दैछौँ। फेरि हिजो तल गोर्धनमा पनि अस्ति हिजो हो नि बुढी लास्टै खाइयो मासु त त्यहाँ त बिनाहरू मैले चाहिँ चट्टा यहाँ भुत्लाइसकेँ कालिज। मेरो यहाँ भाइले चाहिँ गर्दैछ त्यो राँगामा चढेको चाहिँ डिटाल्नु यसो हेर्छु त राँगामा चढेको नपुग्नु खाइरहेको हालिरहेको छ। ल अब चाहिँ म खोरफार गर्छु। ल त दर्शकबिनहरू चट्ट मैले चाहिँ यहीँ कालिजको मासु पनि टुक्राइसकेँ। अनि भाइले चाहिँ पुच्छर लानेर क्या कालिजको पुच्छारै सही छ है यो चाहिँ ए झर्दैन। अनि यो चाहिँ यसपालिको ठ्याक्क लालै भनौँ न लालै रहेछ। अनि म चाहिँ यहाँ अब पकाउनु लागि रेडी गर्दैछु है। अलिक यो मुनिको त्यो उयो छ क्या त्यसको मुनिको के भन्छ हौ चुचु छ क्या। अनि त्यसले गर्दाखेरि हल्का दिँदैन क्या। अनि म चाहिँ अब यहाँ पकाउनु रेडी गर्दैछु है त। यस्तै हो चाहिँ अब बिस्तारै पकाउनु रेडी गर्दैछु। अनि पकाउने हो खाने हो। राजाको खान्की होइन क्या यो चाहिँ महाराजाको चाहिँ खान्की हो है यो। ल अब यति भन्दै अनि मैले चाहिँ यहाँ मसला पनि हालिसकेको छु। अनि यहाँ प्याज छ अनि प्याज पनि हाल्ने है। अनि अलिक खोइहाल न हौ खै नहाल्ने हो पाकेको कि नपाकेको म त यो पोल्दा अल्छी लाग्यो डढिसक्यो टाउको त पाएको कि। अनि एउटा केमा राख्नुपर्छ नि त दोस्त यस्तो गरेर खान अलिक नुन हालेर चट्ट हो नि त। अनि म चाहिँ प्याज हालिदिँदैछु है त यहाँ। अब यो चाहिँ अलिक कालो होस् भनेको रातो हुनुपर्छ कि दामी हुन्छ। अब मैले प्याज हालिदिएँ है। अनि अब बेसार पनि हालिदिन्छु म हाम्रो यो अर्ग्यानिक लोकल बेसार एकचोटि चलाउनु पनि है। यो चलाउँदै ल्याउँछु।
यो देख्दा चाहिँ त्यो बुढाहरू साह्रै छक्क परायो अँ यो देख्दा ए चियाको बुट्टामा हेर्नु नि त्यो चियाको बुट्टाहरू भन्दा यही यहाँ पोथीको पनि छ है चाटा पनि देखाइहाल्छ आजको अब थम्नेलको पनि यो चाहिँ यो 4वटा चाहिँ अस्ति म नहुँदाखेरि मारेको रहेछ म थिइनँ त्यति बेला मारेको रहेछ भाइहरूले यसमा पनि मेहनत छ दुःख छ भने अघि चाहिँ म चाहिँ मैले हानेँ अनि फेरि अब मैले हानेपछि भाइले हान अनि त्यहाँदेखि म नमनै रहेछ भनेर मैले भिडियो गर्नै खोजिनँ क्या अनि ट्याक्क भेटाएपछि भिडियो पनि गर्नु पाइएन त्यति बेला अब फेरि भरे उड्दिन्छ भन्ने डर होइन अनि त्यही भएर मैले गरिनँ एक करे पो बताऊ झन्डै 5.5 केजीको त थियो नि त हौ हाम्रो अर्ग्यानिक यो चाहिँ कस्तो खाना छिटो मैले बुढी डाउ छिटो चेस्ट गरौँ न यार यस्तो मिठो खानकी छ आउन उठा न ल आज चेस ल तिमी चेस ल त पर्याप्त मिठो नहुँदो रहेछ आउँछ रहेछ जाऊ अलिक डर हुँदैछ मङ्गलबार चाहिँ नि डर हुँदैन क्या यो मासु त कता फ्रिजमा राखेको जस्तो नि डर हुँदैछ नि त यो पोलेको चाहिँ पोलेर खाएको थिएन नखाएको कुरा चाहिँ कसरी देखाउनु हौ यसको चाहिँ अहिले ठिक हुन्छ क्या बुढी यसको चाहिँ अहिले ठिक हुन्छ